नमस्ते, म राहुल पाण्डे, मोटिभेसनल स्पिकर, गोर्खा रिकमेन्ड कन्सल्टेन्ट एन्ड मास्टर ट्रेनर तथा सम्पूर्ण सल्लाहको टिमबाट फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज पृथ्वी जयन्ती, पृथ्वीनारायण शाह सबैको मन र मस्तिष्कमा हुनुहुन्छ र आज त्यसै दिनलाई सम्मान स्वरूप हामीले मनाउनेछौँ। र किन हामी पृथ्वीनारायण शाहलाई यति धेरै सम्मान गर्छौँ र उहाँहरूलाई चाहिँ हामी एउटा कुशल असल नेतृत्व लिने एक राजाको रूपमा मात्र नभइकन एउटा लिडरको रूपमा हामी चिन्दछौँ, त्यो विषयवस्तुलाई हामी आजको यो भिडियोमा समेट्दैछौँ। त्यही कारणले गर्दा भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, सायद तपाईँको जीवनमा यो भिडियोले परिवर्तन ल्याउनेछ। विशेष गरी युवाहरूलाई आजको यो भिडियोले हेर्नै पर्ने र पृथ्वीनारायण शाहको यो जीवनी आफूमा पनि लागू गर्नुपर्ने केही सूत्रहरू पनि हामीले लिएर आएका छौँ। नेपाल राष्ट्रको निर्माता पृथ्वीनारायण शाह युवाहरूका पाठशाला हुन् भन्दा धेरैलाई अनौठो पनि लाग्न सक्ला। प्रौढ पृथ्वीनारायण शाह युवाहरूको लागि कसरी पाठशाला हुन सक्छन् भनेर जिज्ञासा र सवाल पनि उठ्न सक्ला। पृथ्वीनारायण शाह भन्न साथ औँला उठाएका, लामा जुगा भएका प्रौढ तस्बिर मान्छेहरूको दिमाग र मस्तिष्कमा रहेका छन्। त्यसबेला मान्छेहरूले पृथ्वीनारायण शाह प्रौढ मात्र देख्दछन् र उनी कुनै समयमा युवा पनि थिए भनेर सम्झना नआउन पनि सक्ला, किनभने मानिसहरूको दिमागमा रहेको युवा पृथ्वीनारायण शाहको तस्बिर प्रकाशित छैन, कसैले देखेको छैन र युवा पृथ्वीनारायण शाह मान्छेको दिमागमा वा आँखा अगाडि नाच्दैन। त्यसैले पहिलो सवाल उठ्न सक्छ, प्रौढ पृथ्वीनारायण शाह कसरी युवाहरूको पाठशाला हुन सक्छन्? यसको जवाफ तस्बिरको युवा पृथ्वीनारायण शाहबाट होइन कि कर्मवीर युवा पृथ्वीनारायणबाट दिनुपर्ने हुन सक्छ। र त्यो भनेको युवालाई युवा पृथ्वीनारायणको जीवनी र कार्यमा जोड्नु हो। अर्थात् युवा पृथ्वीनारायण हरेक युवाहरूको लागि युवा पाठशाला हुनेछ। युवा पृथ्वीनारायण शाह युवाहरूको एकैपल्ट पाठशाला, पाठ्यक्रम र पाठ्य पुस्तक समेत हुनेछ, जुन पाठशालाबाट युवाहरूले धेरै सिक्न सक्छन्। पृथ्वी पाठ्य पुस्तकका हरेक पानाबाट आफूलाई नयाँ ऊर्जा भर्नेछन्। पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 साल पौष 27 गते गोर्खा दरबारमा जन्मेका हुन्। उनी आफ्ना बुबा नरभूपाल शाहको मृत्यु भएपछि विक्रम सम्वत 1779 सालमा गोर्खा दरबारको सिंहासनमा राजाको श्रीपेज पहिरिएर बसे। अर्थात् पृथ्वीनारायण शाह राजा भएको बेला जम्मा 20 वर्षका युवा मात्र थिए। उनले राजाको पद पौरखले पाएको होइन, परम्पराले पाएको। त्यसैले यो पद युवाहरूको पाठशाला होइन, तर यो पदमा बसेर उनले जो पौरख गरे, जो परिणाम हात पारे, त्यो चाहिँ युवाको पाठशाला हो। युवा उमेर महत्त्वपूर्ण पाटो हो जीवनको, तर त्योभन्दा महत्त्वपूर्ण पाटो भनेको त्यो उमेरमा हामी जुन बाटो हिँड्छौँ र जसको सेवा गर्छौँ भन्ने हो। त्यो उमेरलाई पृथ्वीनारायण शाहले कुन बाटोमा हिँडाएर कसको सेवामा लगायो, यो नै युवाको पृथ्वी पाठशालाबाट सिक्ने महत्त्वपूर्ण पाठ्य सामग्री या पाठ्य पुस्तक हो। के सिक्ने पृथ्वी पाठशालाबाट युवाहरूले भन्ने विषयलाई केन्द्रमा राखेर हामी छलफललाई अगाडि बढाउँ। सामान्यतः युवा उमेर अपरिपक्व नै हुन्छ। ज्ञानको कमी, शिक्षा र अनुभवको कमी र धैर्यताको समेत कमी हुने उमेर पनि युवा अवस्था नै हो। जीवनलाई कुन बाटोमा हिँडाउने, जीवनलाई कस्तो बनाउने भन्ने कुराहरूको निर्धारण पनि धेरै हदसम्म युवा उमेरकै क्रियाकलाप र चरित्रले निर्धारण गर्दछ। कुमार्ग र सुमार्ग, कुसङ्गत र सुसङ्गत ठम्म्याउन सक्ने र जोसमा होस घुमाउने पनि युवा उमेर नै हो। सुसंस्कारबाट विचलन भएर कुसंस्कारको बाटोमा हिँड्न सक्ने खतरा पनि युवा उमेर नै हो। जीवन भनेको नै भोग विलास र मोजमस्ती हो भनेर भविष्य र आफ्नो जीवनप्रति गैर जिम्मेवारी हुने खतरा पनि यही युवा उमेरमा नै हुन सक्छ। सजिलै अरूको कुरामा बहकिने, उल्किने, हौसिने, ठिक
र बेठिक ठम्ब्याउन नसक्ने उमेरजन्य कमजोरीहरू पनि यही उमेरमा नै प्राय देखिन्छन् या दोहोरिन्छन्। युवा उमेरजन्य नकारात्मक पाटा र बाटाका खतराहरू धेरै भए पनि यही उमेरमा नै सकारात्मक सोच र विचार बोकेर ऊर्जावान युवा उमेरलाई व्यापक धेरैको हित र जितमा समर्पण गरेर युगान्तकारी परिणाम दिने युवाहरूको नाम र लाम पनि धेरै भेटिन्छ। यसलाई अपवाद नबनौ, एउटा अठोट बोकेको युवाको प्रतिनिधि चरित्र पनि हो। यस्ता प्रतिनिधि चरित्रका धेरै युवाहरूमध्ये एक नाम हो नेपाल राष्ट्रका निर्माता पृथ्वीनारायण शाह। उनै शाहको युवा उमेरको कालखण्ड, प्रवृत्ति र चरित्रलाई युवाहरूको पाठशालाको रूपमा प्रस्तुत गर्न कोसिस गर्दैछु। पृथ्वीनारायण शाह राजा नरभूपाल शाहको जेठो छोरा भएकाले स्वाभाविक रूपमा प्रचलन अनुसार उनी युवराज थिए। समान्ति युग, समान्ति अहङ्कार जे पनि गर्न सक्ने, गर्न पाउने भए पनि किशोर पृथ्वीनारायण शाहमा नकारात्मक पाटोले ठाउँ लिन पाएन। किशोर उमेरदेखि नै उनको लागि जीवनको सकारात्मक बाटो तय भएको थियो। उनलाई त्यो बाटोमा हिँड्न नै उत्साही भए। उनलाई सकारात्मक बाटो रुचिकार लाग्यो र त्यसैले उनमा ऊर्जा बढ्दै गयो। यसो हुनाले मूल कारण पृथ्वीनारायण शाहले आफ्नो पहिलो पाठशाला आमालाई बनाए र जीवनको पहिलो शिक्षक आमाहरूलाई नै बनाए। यो उनको जीवनको महत्त्वपूर्ण पक्ष थियो। त्यसबेला राजाहरूको बहुरानी विवाह गर्ने चलन थियो। नरभूपाल शाहका पनि विवाहित बहुरानीहरू थिए। पृथ्वीनारायण शाह रानी कौशल्यावतीबाट जन्मेका थिए, तर उनले माया र शिक्षा सबैभन्दा धेरै जेठी रानी आमा चन्द्रप्रभाबाट पाएका थिए। पृथ्वीनारायणलाई पृथ्वीनारायण बनाउन अथवा सबै किसिमको सकारात्मक बाटोमा हिँडाउन उनले सबैभन्दा धेरै ठुलो योगदान दिएकी छिन्। आमा पाठशाला प्रारम्भदेखि नै जीवनको महत्त्वपूर्ण पाठशाला हो। त्यही पाठशालाबाट पृथ्वीनारायण शाहले जीवन पढे, अनुशासन पढे, संस्कार पढे, कर्तव्य पढे, अध्यात्म र शौर्य पढे, भावी राजाको जिम्मेवारी पढे। आमा पाठशालाको माध्यमबाट असल गुरुहरूबाट असल नीति पढे, असल शास्त्र र शस्त्र पढे। यही पढाइले गर्दा, यिनै पाठशालाले गर्दा नै पृथ्वीनारायण शाहले जीवनको असल मार्ग फेला पारे र उनी अविचल अघि बढे। उनको सफलताको पहिलो राज यही नै थियो। पृथ्वीनारायण पाठशालाबाट युवाहरूले भन्दा अझ किशोरहरूले सिक्ने भनेको आमाको काख पहिलो पाठशाला हो। आमाबाट धेरै सिक। आमा बुबा सहित परिवार पहिलो पाठशाला हो। त्यहाँबाट धेरै सिक, अनुशासन सिक, कर्तव्य सिक, संस्कार सिक, संस्कृति सिक, धर्म सिक, परम्परा सिक र जीवन हिँडाउने सही मार्ग हिँड्न सिक। मूल्य मान्यता परम्परा सिक र त्यसलाई समय सापेक्ष परिमार्जन पनि गर्न सिक। आमाको काखशाला, बादशाला र पाकशाला आफैमा सबभन्दा ठुलो पाठशाला हो। राजाको मृत्युपछि त्यस बेलाको चलनलाई पालना गर्दै राजाको जेठो छोरो यानी युवराज पृथ्वीनारायण शाहलाई 20 वर्षको, मात्र 20 वर्षको उमेरमा, युवा उमेरमा गोर्खा राजाका राजा भएर गोर्खाको नेतृत्व सम्हाल्ने जिम्मेवारी आइलाग्यो। युवा पृथ्वीनारायण शाहको यो अवसर पनि थियो, चुनौती पनि थियो। गोर्खा 2400 राज्यहरूमध्ये सबैभन्दा कान्छो तथा गरिब पनि थियो। त्यसैले यो कमजोर, गरिब र गोर्खा आफैमा पृथ्वीनारायणको लागि चुनौती थियो र यसलाई बदल्ने शक्ति र जुक्ति फेला पार्ने र बलियो गोर्खा बनाउने अवसर पनि थियो पृथ्वीनारायण शाहको लागि। तर पृथ्वीनारायण शाहले चुनौतीलाई चिरेर अघि बढे, अवसरलाई खेर जान दिएनन्। पहिलो त पृथ्वीनारायण शाहले पहिलेका अधिकांश युवा राजाहरू जस्तो भोगविलास र ऐस आराम, मोजमस्ती राजाको प्राथमिक काम प्रवृत्ति र चरित्र हो भन्ने कुरालाई व्यवहारबाटै खारिज गरे। युवा उमेरमा आफूलाई कुन बाटोमा ढाल्ने र आफूलाई कस्तो प्रवृत्ति र चरित्रको बनाउने यो पृथ्वी पाठशालाको महत्त्वपूर्ण
पाठ हुन सक्छ युवाहरूको लागि। उनले नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटाले कवितामा भने जस्तै उद्देश्य के लिनु उडी छु चन्द्र एकमा मेल खाने पात्रमा आफूलाई मिलाए, अर्थात् उनले ठुलै महत्त्वाकांक्षा लिए। महत्त्वाकांक्षा, ठुलो सपना अथवा ठुलो उद्देश्य लिएर अघि बढ्ने उनले अठोट लिए। उनको अठोट दृढ थियो। युवाहरूले पृथ्वीनारायण पाठशालाबाट ठुलो सपना र दृढता पढ्न सक्छन् र सिक्न सक्छन्। पृथ्वी पाठशालाबाट युवाहरूले पाँचवटा नि पढ्न सक्छन्, अर्थात् 5वटा निलाई उनीहरूले पाठ्य सामग्री बनाउन सक्छन् र यसलाई उनीहरूको जीवनमा मार्गदर्शनको रूपमा पनि लिन सक्छन्। र 5वटा नि हामी कुरा गर्दैछौँ, जस्तै तपाईँहरू युवाहरूको लागि यस्तै काया पलट गर्न सक्छ। तपाईँको सपना तपाईँले साकार गर्न सक्नुहुन्छ। के रहेको छ यो 5वटा नि? पहिलो नि, निराशलाई उनले जीवनबाटै सधैँको लागि विदाई गरे। आफूमाथि निराशा हाबी हुन दिएनन्। न उनी म कमजोर छु, म गरिब छु भनेर आफूलाई खुम्चाएर राखे, न यदाकदा असफलताको निराश भएर आफ्नो योजना र उद्देश्यबाट पलायन नै भए। उनले म सक्छु, म जित्छु बाहेक केही सोचेनन्। दोस्रो नि, निरन्तर हो। पृथ्वीनारायण शाह आफ्नो मूल उद्देश्य नभेटेसम्म अविश्राम, अविचलित र निरन्तर लागिरहे। तेस्रो नि, निर्भीकता। पृथ्वीनारायण शाह आफ्नो उद्देश्य प्राप्तिको लडाईँमा निर्भीकतापूर्वक लडे, अर्थात् लीडर यानी नेता पृथ्वीनारायण शाहको अर्को चरित्र र विशेषता हो। चौथो नि, निर्णय क्षमता भएका नेताको विशेषता, अर्थात् उनी उचित समयमा उचित निर्णय गरेर अघि बढ्थे। उनी किम कर्तव्य विमोडमा कहिल्यै परेनन्, अलमलमा परेनन्। निर्णय गरे, अघि बढे। उनले आफूलाई कहिले अनिर्णयको बन्दी बनाएनन्। पाँचौं नि, निजी स्वार्थलाई निरन्तर सामूहिक अर्थात् राष्ट्रिय स्वार्थको मातहतमा राखिरहे पृथ्वीनारायण शाहले। पृथ्वी पाठशालाका हरेक नि पाठहरू जीवन मार्गलाई सफलतामा रूपान्तरण गर्न युवाहरूको लागि पठनीय मात्र होइनन्, अनुकरणीय भइरहनेछन्। 20 वर्षका उमेरमा पृथ्वीनारायण शाहले जे जस्ता नीति बनाए, जे जसरी परिपक्व नेतृत्व लिएर नेपाल एकीकरणको महाअभियानलाई आफ्नो उमेरको बढोत्तरी गर्दै जसरी सफलताको उचाइमा पुर्याएरै छोडे, यो अभियान आफैमा हरेक उमेर समूहका मानिसहरूको पाठशाला हो। जीवनको बाटो बिराउन नचाहने र सही बाटो फेला पार्न चाहने हरेक युवाहरूको लागि उनीहरूको युवा उमेरको कालखण्ड हरेक समयको लागि सन्दर्भ सामग्री भइरहनेछन्। प्राथमिक विद्यालयदेखि विश्वविद्यालय भइरहनेछ, एउटा साझा पाठशाला भइरहनेछ, पृथ्वीनारायण शाह युवाहरूको पाठशाला। पृथ्वीनारायण शाह साँच्चै नै अहिलेको युगमा, यो अवस्थामा हामीलाई पनि खाँचो छ। र पृथ्वीनारायण शाहको पाठ्य पुस्तक र पाठ्यक्रम पढेर पृथ्वीनारायण शाह जस्तै निडर र लिडर हुने व्यक्ति यो देशको नेतृत्व गर्न सक्नेछन्। र हामी हरेक युवाहरूलाई पृथ्वीनारायण शाहका आजको यो भिडियोमा भनेका 5 नियम अथवा सूत्रलाई पालना गर्दै तपाईँको जुनसुकै, चाहे त्यो लाउरेको लागि होस्, पढाइको लागि होस्, कुनै पनि सङ्घ संस्थामा तपाईँको कामको लागि होस् अथवा तपाईँको जीवनमा अगाडि बढ्नको लागि होस्, यो नि तपाईँले प्रयोग गर्नुभयो भने यो 5वटा निले तपाईँलाई सफल बनाउँछ भन्ने हामीले आशा राख्दै पृथ्वी जयन्ती दिवसमा सम्पूर्ण अब आउने पृथ्वीनारायण शाह जस्तै पृथ्वी पाठ्य पुस्तक पढेर 5वटा नियमलाई आफ्नो जीवनमा लागू गरेर अगाडि बढ्ने निडर र लिडरहरूलाई म राहुल पाण्डे र सम्पूर्ण सलरोखाको टिमबाट तपाईँहरूको आगामी भविष्यको लागि शुभकामना दिँदै हामी फेरि पनि तपाईँलाई कुनै पनि भिडियो यस्तै
व्यक्तित्वहरूका जीवनी अथवा तपाईँलाई लाउरेस सेक्टरका कुनै विषयवस्तु लिएर फेरि पनि तपाईँहरू माझ यस्तै भिडियो प्रस्तुत गर्ने बाचाको साथ म राहुल पाण्डे तथा सम्पूर्ण सलुहाको टिम आज बिदा हुन चाहन्छु। नमस्कार। जय गोर्खा, सल्युट गोर्खा, जय पृथ्वी जयन्ती। नेपालको नम्बर 1 लिडिङ प्री गोर्खा आर्मी ट्रेनिङ सेन्टर सल्युट गोर्खा।